Hello guys, what's up? Today I'm back again with new video. आज म तपाईहरुलाई चाहिँ मेरो हाउ टु युज MacBook सिरिज इन नेपाली भन्ने जुन भिडियोहरु छ त्यसको चाहिँ अर्को एउटा पार्ट बनाउन गइरहेको छु. सो नेक्स्ट भर्सन यसमा चाहिँ आज चाहिँ म तपाईहरुलाई नर्मली 4 वटा टिप्सहरु दिन्छु जुन चाहिँ युजफुल हुन सक्छ तपाईहरुको लागि, जुन इम्पोर्टेन्ट पनि छ जस्तो लाग्छ मलाई. सो यो 4 वटा टिप्स चाहिँ ध्यान दिएर हेर्नु होला एन्ड तपाईलाई युजफुल हुन्छ एकदम इन फ्युचर, अथवा तपाईँ म्याकबुकको चाहिँ युजर हुनुहुन्छ भने. सो फर्स्ट चाहिँ हामीले चाहिँ स्टार्ट गरौँ. यो जुन यहाँ भएको यो मेनु बार छ, यो मेनु बारको आइटमहरूलाई चाहिँ रिमुभ अनि त्यसपछि यहाँले फेरि कसरी लिएर आउने र यिनीहरूलाई चाहिँ कसरी रिप्लेस गर्ने भन्ने चाहिँ म देखाउन गइरहेको छु. सो त्यसको लागि चाहिँ हाम्रो लागि इम्पोर्टेन्ट चाहिँ कमान्ड किबोर्डको कमान्ड की हुन्छ. सो कमान्ड बटन तपाईँले प्रेस गर्नु भएर यो जुन यिनीहरूलाई चाहिँ यताउता मुभ गर्न सक्नुहुन्छ. सो यु क्यान सी तपाईँलाई आफूलाई जहाँ मन लाग्यो त्यहाँ राख्न सक्नुहुन्छ ऱ्यान्डमली. अनि यिनीहरूलाई अब जस्तै रिमुभ गर्नु पर्यो, तपाईँलाई यो वाइफाईको यहाँ चाहिएन अथवा यो टाइम चाहिएन अथवा यो चाहिएन, यो ब्याट्रीको पर्सेन्टेज चाहिएन भने चाहिँ जस्तै यसको लागि पनि कमान्ड की नै हो. कमान्ड की प्रेस गरेर यसलाई चाहिँ डेस्कटपमा ड्र्याग गरेर तपाईँले ड्रप गरिदिनु भने यो जान्छ. सो यु क्यान सी अब यहाँनिर चाहिँ कुनै पनि वाइफाईको छैन. त्यस्तै गरी यो जुन ब्याट्रीको स्ट्याटस छ, ब्याट्रीको स्ट्याटसलाई पनि हामीले चाहिँ ड्र्याग गरौँ, त्यसपछि डेस्कटपमा ड्र्याग गरिदिउँ. सो यहाँबाट दुइटै गएको छ. अब यिनीहरूलाई चाहिँ कसरी लिएर आउने त हैन. अब यिनीहरूलाई ल्याउनको लागि चाहिँ हामी यो एप्पल लोगोमा क्लिक गरेर मेनुमा गएर सिस्टम प्रिफरेन्समा गएर सुरुमा वाइफाईको लिएर हैन, वाइफाईको आइकनलाई लिएर. सो त्यसको लागि चाहिँ नेटवर्कमा गएर सो वाइफाई स्ट्याटस इन मेनु बार भन्ने छ, यसमा क्लिक गर्ने बित्तिकै यो यहाँ आउँछ. सो यु क्यान सी यो यहाँ आइसकेको छ. अब त्यस्तै गरी ब्याट्रीको स्ट्याटसलाई लिएर ब्याट्रीको स्ट्याटसको लागि पनि एनर्जी सेभर भन्ने भित्र छ. एनर्जी सेभरमा गएर सो ब्याट्री स्ट्याटस इन अ मेनु बार छ. सो यसमा क्लिक गर्नु भने ब्याट्रीको स्ट्याटस पनि यहाँ आउँछ. सो त्यस्तै गरी म यो वाइफाईलाई चाहिँ यो ठाउँमा लिएर जान्छु नि, कमान्ड कीसँग प्रेस गरेर यसलाई यतातिर मुभ गर्न सकियो. सो नर्मली यो नोटिफिकेसन जुन चाहिँ यो हाम्रो आइकनहरु छ यो मेनु बारको, यिनीहरूलाई चाहिँ यसरी नै हामी काम गर्न सकिन्छ. सो अर्को चाहिँ जाउँ नेक्स्ट पार्ट चाहिँ फोटोहरूको बारेमा छ. जस्तै मसँग कुनै फोटोहरू छ, यो फोटोहरूमा चाहिँ क्यामेरामा हामीले पिक्चरहरू लिँदाखेरि चाहिँ नर्मली यस्तै गरी ऱ्यान्डम नामहरूमा आउँछ हैन. अब यिनीहरूको जस्तै एउटालाई चाहिँ रिनेम गर्न सकियो. जस्तै म एउटालाई चाहिँ रिनेम गरेर यो चाहिँ माई ट्रिप भनेर राख्छु मैले यसलाई हैन. तर सबैलाई एकैचोटि चाहिँ कसरी रिनेम गर्ने, सो त्यसको लागि चाहिँ कमान्ड ए गरेर सिलेक्ट अल गर्नुपर्ने हुन्छ. यो म्याकबुकमा चाहिँ कमान्ड ए हो सिलेक्टरको लागि. अनि त्यसपछि राइट क्लिक गर्ने अनि त्यसपछि रिनेम अल फोटो, यसमा चाहिँ 45 आइटमहरू रहेछ हैन, 45 फोटो, रिनेम अल 45 फोटोजहरू गर्यो. अनि यसमा चाहिँ अब तपाईँले टेक्स्टलाई मात्रै पनि गर्न सक्नुहुन्छ. जस्तै यो डिएससी भन्नेलाई मात्रै हटाएर अरू केही राख्न सक्नुहुन्छ, अथवा यो क्यानन भन्नेलाई नि हटाएर मात्रै एउटा केही राख्न सक्नुहुन्छ. अर तपाईँ यो पुरै फर्मेटै चेन्ज गर्न चाहनुहुन्छ. जस्तै मलाई चाहिँ अब जस्तै यो सबैको लागि चाहिँ यो अब माई ट्रिप भनेर राख्छु मैले यसलाई माई ट्रिप. अनि यो कति नम्बरबाट सुरु गर्ने, 1 देखिबाट सुरु गर्ने. अब यो लास्ट जतिसम्म हुन्छ त्यसमा हुन्छ. त्यसरी चाहिँ रिनेम पनि गर्न सक्नुहुन्छ. अथवा यसलाई चाहिँ बिफोर नाम अथवा यो जुन बिफोर माई ट्रिप राख्ने कि आफ्टर माई ट्रिप राख्ने हो, त्यो नम्बरहरू चाहिँ तपाईँले नम्बर त्यसरी चाहिँ राख्न सक्नुहुन्छ. जस्तै मैले आफ्टर नेम राखेँ. अब हामीले अहिले चाहिँ डिएससी क्यानन इज 1 2 3 4 5 छ भने अब लेट्स सी यसलाई रिनेम गरौँ. सो यु क्यान सी यहाँबाट माई ट्रिपबाट 1 2 3 हुँदै यसरी चेन्ज गरेपछि यो 45सम्म गएको छ. सो यसरी चाहिँ सबै फोटोको नामहरू चाहिँ यसरी चेन्ज गर्न सकिन्छ. अब के नाम राख्ने दिस इज अप टु यु हैन. अनि अब अर्को चाहिँ जस्तै यो हामीले चाहिँ अब कहिलेकाहीँ चाहिँ युट्युब हेर्दै हुन्छौँ हैन. जस्तै सपोज युट्युबमा छौँ अनि त्यसपछि कुनै एउटा भिडियो हेरौँ हैन. ओके, कुनै एउटा यो भिडियो हेरौँ. हामीले यो भिडियो हेर्दैछौँ. यो भिडियो हेर्दै तपाईँलाई चाहिँ कुनै एउटा इमेल पढ्नु पऱ्यो अथवा इमेल टाइपिङ गर्नु पऱ्यो. यो भिडियो पनि हेरिरहेका छौँ. अनि अब त्यसको लागि चाहिँ हामीले जस्तो अब एउटा इमेल टाइप इन गर्नु पऱ्यो. भिडियो हेर्दै मलाई तपाईँलाई चाहिँ इमेल पनि टाइप गर्न मन लाग्यो भने जस्तै इमेलमा क्लिक गऱ्यो. अब इमेलमा क्लिक गरेपछि त्यो भिडियो पार्ट हेर्नु, कि चाहिँ भिडियो हेर्न मिल्यो कि चाहिँ इमेल गर्नु. अब यसको लागि चाहिँ हामीले के गर्न सकिन्छ भने जस्तै यो भिडियो हेर्दै चाहिँ जुन यो म्याक्सिमाइज बटन छ यसमा चाहिँ लङ प्रेस गऱ्यो भने चाहिँ
लङ प्रेस गरेर हल्का ड्र्याग गर्ने त यो हाफ स्क्रिनमा आउँछ। अनि त्यसपछि यो जुन इमेल छ इमेललाई पनि हामीले चाहिँ यहाँनिर अब इमेल त हामीसँग अलरेडी ब्याकग्राउन्डमा खुल्ला छ, यसलाई एकचोटि प्रेस गरेर यो सुरु हुन्छ र हामीले चाहिँ कुनै पनि इमेल एउटा इमेल चाहिँ इमेल टाइप गर्दै हामीले चाहिँ भिडियो पनि हेर्ने इमेल पनि टाइप गर्न सकिन्छ एकैचोटि। सो यो म्याकबुकको यो हाफ स्क्रिनवाला फिचर युज गर्ने तरिका चाहिँ नर्मली यही हो। अब नेक्स्टमा जाउँ। नेक्स्ट चाहिँ अर्को चाहिँ जस्तै तपाईँको ल्यापटपमा सेभ भएको वाइफाईको पासवर्डहरू चाहिँ कसरी थाहा पाउने। जस्तै तपाईँले चाहिँ कुनै बेलामा कतै जानुभएको थियो अनि त्यहाँनिर चाहिँ कसैले तपाईँलाई उयो वाइफाईको पासवर्ड चाहिँ उनीहरूले हालिदिए, अनि अब तपाईँलाई त्यो वाइफाईको पासवर्ड चाहिँ नर्मल विन्डोजमा चाहिँ त्यहाँनिर गएर हेर्न मिल्छ, अब म्याकबुकमा पनि हेर्न मिल्छ। म्याकबुकमा चाहिँ कसरी हेर्ने, त्यो वाइफाईको पासवर्ड सेभ भएको पासवर्ड चाहिँ वाइफाईको चाहिँ कसरी हेर्ने। वाइफाईको सेभ भएको पासवर्ड हेर्नको लागि चाहिँ जस्तै यहाँनिर हामीले सर्च गऱ्यो होइन, स्पटलाइट सर्चमा गऱ्यो, त्यसपछि की चेन एक्सिस भन्ने छ। ओके, की चेन एक्सिस की हाल्ने बित्तिकै की चेन एक्सिस आउँछ, यसमा हामीले क्लिक गऱ्यो। त्यसपछि त्यसमा चाहिँ हामीले लोकल आइटममा क्लिक गर्ने। अनि यतिमध्ये चाहिँ जस्तै अब यो वाइफाईको नामहरू है, जस्तै वाइफाई भयो यहाँनिर चाहिँ अब यहाँ वाइफाईको नामहरू छ। जस्तै मैले चाहिँ कुनै एउटा ओके यो विकास वाइफाई भन्ने चाहिँ म हेर्न चाहन्छु होइन। यो विकास वाइफाई भन्ने हेर्नको लागि यसको पासवर्ड हेर्नको लागि चाहिँ यसमा डबल क्लिक गर्नुपर्ने हुन्छ। सो पासवर्ड गर्नु भयो भने चाहिँ तपाईँले अनि आफ्नो एडमिनको पासवर्ड हाल्नुपर्ने हुन्छ। यो ल्यापटपमा चाहिँ तपाईँ यहाँनिर देख्नुहुन्छ यसको पासवर्ड चाहिँ यहाँनिर आइसकेको छ, ह्याप्पी आवर्स भनेर। अर्को पनि यसको तरिका छ, त्यसको लागि तपाईँले चाहिँ राइट क्लिक गरेर कपी टु क्लिपबोर्ड गर्नुभयो भने पनि त्यो पासवर्ड कपी हुन्छ। त्यसको लागि फेरि एडमिनको पासवर्ड हाल्नु पनि ल्यापटपको पासवर्ड, यो पासवर्ड जुन माग्छ एडमिन ल्यापटपको पासवर्ड हो। त्यसपछि हानिसकेपछि यसलाई तपाईँले ओके गरेपछि यो कपी भइसकेको छ। यसलाई पेस्ट गर्नलाई तपाईँले यहाँनिर पेस्ट गर्नु भने यो पेस्ट हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ। यो अहिले जुन ह्याप्पी आवर्स देखाएको छ त्यसरी नै तपाईँको यो सेभ भएको वाइफाईको पासवर्डहरू चाहिँ तपाईँ बिर्सिनु भयो के वाइफाई थियो भने म्याकबुकमा चाहिँ थाहा छैन भने चाहिँ यसको तरिका चाहिँ यही हो। अब अरू पनि तपाईँले जस्तै हेर्न सक्नुहुन्छ, जस्तै यो एन्ड्रोइड एपीको छ यहाँनिर, यसको हेरौँ होइन। यसलाई कपी टु क्लिपबोर्ड गरौँ, त्यसपछि हामीले यसले ल्यापटपको जुन हामीले मेन लगइनको पासवर्ड माग्छ फेरि लगइनको पासवर्ड हालौँ। अनि यसमा चाहिँ सो पासवर्ड गरौँ, सरी फेरि माग्यो, कपी टु क्लिपबोर्ड भइसकेको छ सायद। यसलाई पेस्ट गरौँ। ओके, त्यसको पासवर्ड चाहिँ यो रहेछ। अथवा यहाँनिर पनि तपाईँले सो पासवर्ड गरेर एडमिनको पासवर्ड हाल्नुभयो भने ओके त्यो वाइफाईको पासवर्ड चाहिँ यहाँ यसरी देखाउँछ। सो आजलाई चाहिँ मैले नर्मली 4वटा टिप्सहरू तपाईँको म्याकबुकको बारेमा चाहिँ मैले दिएँ। सो यसरी नै नयाँ नयाँ टिप्सहरू चाहिँ म नयाँ नयाँ भिडियोहरूमा दिँदै जानेछु। यदि इफ यु लाइक माई भिडियो डोन्ट फर्गेट टु सब्सक्राइब, लाइक एन्ड सेयर इट। थ्याङ्क यू फर वाचिङ गाइज।